नमस्कार। कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज हामी मुगु जिल्ला र त्यसमा पनि छायानाथ रारा नगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ 5 नम्बर वडाका वडा अध्यक्षज्यूसँग विशेष कुराकानी गर्नेछौं। र मुगुको कुरा गर्ने भने नेपालको सबैभन्दा ठूलो र गहिरो राराताल भएको जिल्ला भनेर पनि चिनिन्छ। त्यसमा पनि रेडीमुख छ, तीर्थस्थल, एउटा धार्मिक रूपमा पनि प्रसिद्ध जिल्लाको रूपमा रहेको छ मुगु। र भौगोलिक अलिकति भिरालो बाटोहरू यावत कुराहरू पनि रहेको छ। यसमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। कतिपय मानिसलाई मुगुको बारेमा धेरै कुराहरू थाहा नहुन सक्छ। मुगु जिल्लाको अवस्था के छ, त्यसको बनावट, त्यसको अवस्था र विकासका कुराहरू पनि हामी जोड्नेछौँ। र हामीसँग हुनुहुन्छ छायानाथ रारा नगरपालिका मुगुका वडा नम्बर 5 का वडा अध्यक्ष र त्यसै गरी नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष र प्रदेश कमिटी सदस्य डम्बर बहादुर रावलज्यूलाई चाहिँ आज हामीले कार्यक्रम स्थानीय सरकारमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। काठमाडौँ आउनुभएको छ भर्खरै मात्र तपाईँ, होइन? केही काम बनाउनको लागि आउनुभएको हो कि के हो? खास व्यक्तिगत काम पनि छ र पार्टीको भेटघाट केही क्रममा आइयो। प्रदेश कमिटीको बैठक थियो। प्रदेश कमिटीको बैठक सके लगत्तै टाढाबाट आइसकेपछि एकपटक काठमाडौँतिर पनि हिजो हाम्रो सरकार पहिरहँदा भए गरेका कामहरू के भए, कसो भए, त्यसलाई चाहिँ सोधखोज गर्न र आफ्नो व्यक्तिगत कामका लागि पनि यहाँ आइएको हो। मलाई मुगु जिल्लाको बारेमा थोरै बताइदिनुहोस् न। खासमा यसको अवस्था के छ, यसको संरचना, होइन? मुगु जिल्लालाई हामीले कसरी चिन्ने गर्छौँ? अवश्य, धन्यवाद। मुगु जिल्ला साँच्चै नेपालकै एउटा अनुपम जिल्ला हो। जसरी नेपालमा पाइने हावापानी, नेपालभरि पाइने हावापानी मुगु जिल्लामा पाइन्छ। भौगोलिक दृष्टिकोणले भन्ने हो भनेदेखि, सामाजिक सांस्कृतिक दृष्टिकोणले भन्ने हो भने सबै किसिमको जात जाति मुगु जिल्लामा नै अटाएको छ। यस मानेमा मैले नेपालको परिदृश्य मुगु जिल्लामा भेट्न सकिन्छ। रेडीमोक्ष मात्रै नभएर हामीसँग अर्को एउटा 4वटा धाम मध्येको महत्त्वपूर्ण धाम छायानाथ ठाकुरज्यू त्यहाँ हुनुहुन्छ। छायानाथ धाम जो 4वटा धाम मध्येको महत्त्वपूर्ण धाम हामीसँग हुनुहुन्छ। र चङ्खेली हिमाल जुन चाहिँ चङ्खेली 1 रुपैयाँको नोट त्यहाँ छ। र रारातालको कुरा गरिसक्नु भएको छ। अन्य जडीबुटीको सिलसिलामा भन्ने हो भनेदेखि हामीसँग यार्सा गुम्बादेखि लिएर शिलाजित, काँकडसिलो लगायतका थुप्रा जडीबुटीहरू जो नेपालभरि पाइने गर्दछन्। नेपालमा नपाइने जडीबुटी पनि मुगुमा पाउँछ। र अन्य तपाईँको रेयर त्यहाँ असला माछा त्यो रारामा पाउने गर्दछ। जहाँ विश्वमा नै छैन त्यो जातिको माछा पाउने स्थान पनि रारा हो। हामीले समग्रमा छोटकरीमा मुगु जिल्लाको परिचय हामीले यसरी दिन सक्छौँ। त्यसको महत्त्व अन्य जिल्लाको तुलनामा कमजोर छैन। जहाँ हामी छु र हाम्रो पनि तपाईँको कमजोरी छ। र हिजो राज्यको तपाईँको नजर नपुगेकै कारणले कर्णालीभित्र अझ मुगुमा तपाईँको राज्यको उपस्थिति थिएन। त्यहाँ चाहिँ तपाईँको अहिले स्थानीय सरकार सञ्चालन भइराखेको छ। त अत्यन्त राम्रो छ। तर पनि मलाई के लाग्छ भने स्थानीय सरकारभित्र पनि तपाईँको मेयर केन्द्रित बनाएको छ। मेयरलाई बढी तपाईँको पावर दिएको छ भने तल वडा अध्यक्षहरूलाई दिएको छैन। विकासको मोडल भनेको त बटम अप हुनुपर्ने हो, तलदेखि माथि हुनुपर्छ। पहिलो कुरा त तलबाट वडालाई स्वायत्त बनाउनु पर्दछ। त्यो हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ। नेपाल सरकारको ध्यान आकृष्ट गराएका थियौँ। विकासको मोडल यदि हो भने पावर केन्द्रमा राख्ने, मेयरमा केन्द्रित राख्ने होइन, वडामा विकेन्द्रित गर्नुपर्छ भनेर हामीले सम्पूर्ण तपाईँको कार्यपालिकाका सदस्यहरूले प्रधानमन्त्री समक्ष पनि ज्ञापन पत्र हामीले रारामा जो 1 गते वैशाख 1 गते थियो त्यो कार्यक्रम सञ्चालन गरिएको थियो। त्यति बेला हामीले ध्यान आकर्षण गराएका थियौँ। अब साँच्चीकै विकास हामीले चाहने हो भने त्यो भित्र पनि सूक्ष्म तरिकाले अध्ययन गरेर वडा पालिकालाई एकदम चाहिँ अधिकार दिनुपर्छ। जसरी बजेट विनियोजन गरिरहँदा भूगोल र जनसङ्ख्याको आधारमा लक्षित वर्गहरूलाई विनियोजन गर्ने बजेट पनि केन्द्रबाटै तपाईँको चाहिँ
वितरण गर्ने हो भनेदेखि त्यो न्यायोचित हुन्थ्यो। त्यहाँ त मेयरहरूको सेरोफेरोमा जो घुम्यो उसको चुग्ली चाबिसी जसले गर्यो त्यो वडाको मान्छेहरू बढी लाभान्वित हुने होइन, त्यो वडा बढी चाहिँ तपाईँको चाहिँ विकासमा प्रभावित हुने र बढी तपाईँको चाहिँ कमिसन तन्त्रमा जाने, उसलाई रिजाउनु पर्यो। त्यसो भएको हुँदा अलि विविध जस्तो देखियो, विविध जस्तो देखिएको छ। यो परिवर्तन गर्न जरुरी छ। हामी गयौँ, जान त गयौँ, तल वडा भनेको सिफारिसदेखि लिएर योजना बन्ने भनेको टोल सुधारबाट हो। अझ त हामी टोलमा जानु पर्दथ्यो। त्यो टोलबाट हामी गएको भए त अझै झन् तपाईँको विकासको मोडल अत्यन्त वैज्ञानिक र वस्तुनिष्ठ हुन्थ्यो। त्यतातिर हामी गएनौँ, त्यो भेग भयो। र यद्यपि मेरो मान्यता के भन्दाखेरि नेपाल सरकारका विज्ञहरूले प्रयास गरे। संविधान जारी गर्ने सन्दर्भमा हिजो स्थानीय निकाय थियो, यसमा तहमा आउनु स्वागतयोग्य कुरा छ, यो राम्रो छ। तर पनि अझै हाम्रो माग के त भन्दा स्थानीय सरकारको पहिलो आधार स्तम्भ, पहिलो खुट्किला भनेको वडा तह हो। वडा तहलाई हामीले बलियो बनायौँ भने, वडालाई नै बजेट विनियोजन गर्ने एउटा मोडुल हामीले बनायौँ भनेदेखि त्यसले तपाईँको त्यहाँका प्रत्येक जनताहरूको आवाजहरू, त्यहाँ पनि लक्षित वर्ग छ, अपाङ्ग छ, एकल महिलाहरू छ, बालबालिकाहरू छ, उनीहरूको तपाईँको अहिले मुद्दाहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। कन्ट्राडिक्टरी टाइपको हुन्छ, कन्ट्राडिक्सन हुन्छ र बिचमा यो बजेट त्यो बजेट भन्ने हुन्छ। अनि पावर जोसँग छ अनि जसले बहुमत पुर्यायो त्यतातिर तपाईँको बजेट बढी ढल्किने, प्रभावित हुने भएको हुनाले हामीले साँच्चीकै गर्नुपर्ने विकास हामीले गर्न सक्छौँ। भनेपछि काम, कर्तव्य र अधिकारको सभामा कुनै समानता छैन। समानता छैन। तपाईँले त्यो एउटा जनप्रतिनिधि भएर त्यो महसुस गर्न सक्नु भएको छैन? गरे पहिलाको भन्दा तपाईँ बरु हिजोको तपाईँको चाहिँ शासन प्रणालीमा त्यो एक्सर्साइज भइराखेको थियो। लक्षित वर्गहरूलाई यति %, 10%, 15% छुट्याउने तपाईँको अभ्यास भइराखेको थियो। अहिले पनि छ, यद्यपि त्यहाँ स्थानीय सरकारले, स्थानीय तहले त्यो अभ्यास गरिराखेको छैन। सबै स्थानीय सरकारलाई म भन्न सक्दिनँ, तर म भइराखेको नगरपालिकामा त्यो अभ्यास हुनै सकेको छैन। त्यहाँका जनताहरू आक्रोशित छन्। त्यो सरकार, स्थानीय सरकार घर आँगनमा आइसकेपछि त अपाङ्गको पनि सरकार हुनु पर्यो, महिलाको सरकार हुनु पर्यो, दलित जनजातिको सरकार हुनु पर्यो, त्यो प्रत्याभूत गर्नु पर्यो। अनि बल्ल स्थानीय सरकार त्यहाँ गाउँमा गएको मान्न सकिन्छ। त्यो जनताको मतको सम्मान भएको छैन। त्यहाँ जसले मेयर साहबलाई सलोट ठोक्यो, जसले उनीहरूलाई चाप्लिसी गर्न सक्यो, च्याफुरा भ्यापुरा चाहिँ तपाईँको बजाउन सक्यो, त्यसले तपाईँको केही बजेट लिने अनि त्यहाँबाट कमिसन चाहिँ तपाईँको माग्ने, यस्तो किसिमको तपाईँको ब्रह्माण्ड भइराखेको नगरपालिका यदि हो भने, मै बसेको नगरपालिका जो 9औं अधिवेशनसम्म द्वन्द्वात्मक भयो, त्यो तपाईँले मिडिया मार्फत पनि तपाईँ विरोधमै उत्रिनु भयो होइन, विवादै गर्नुभयो, अवरोधै गर्नुभयो। जहाँ पनि तपाईँ विवाद कहाँनिर हुन्छ भन्दा राम्रो र नराम्रो बिचमा द्वन्द्व हुन्छ। उहाँहरूले हामीलाई नराम्रो भनिराख्नु भएको छ, हामीले उहाँलाई नराम्रो भनिराखेका छौँ। तर त्यो त भोलिको तपाईँको निर्वाचनले, भोलि जनताले मूल्याङ्कन गर्लान् कसले राम्रो गर्यो या कसले नराम्रो गर्यो भन्ने कुरा जनतालाई तपाईँको चाहिँ जनतासँग जानुपर्छ, जनतालाई सोध्नुपर्छ। त अहिले हामीले भनिराखेका छौँ, आम जनताले महसुस गरेका छन् स्थानीय सरकार साँच्चीकै वैज्ञानिक र वस्तुनिष्ठ ढङ्गबाट घर दैलोमा पुग्न सकेको छैन। त्यो महसुसकरण म पनि त्यो स्थानीय सरकारको एउटा अङ्ग भएको हैसियत तपाईँको नि भूमिका रहन्छ नि, तपाईले पनि पहल गर्नु पर्यो। बारम्बार यो महसुसकरण गरेर स्थानीय सरकारको डिफेक्ट भनेको यो रहेछ। मैले यहाँ पत्ता लगाएँ के त भन्दाखेरि यो चाहिँ तपाईँको सेन्ट्रलले बजेट एलोकेट गरिरहँदाखेरि त्यो भूगोल र जनसङ्ख्यालाई आधार बनाएर वडालाई तपाईँको बजेट विनियोजन गरिदिएको भए अत्यन्त तपाईँको चाहिँ वैज्ञानिक हुन्थ्यो र त्यहाँका जनताले आफ्नो योजना आफै बनाउँथे, आफ्नो योजना आफै सहभागिता बढी हुन्थ्यो। मास पार्टिसिपेसन नै सबभन्दा तपाईँको चाहिँ राम्रो वडा चाहिँ नमुना हो। भनेपछि छायानाथ रारा नगरपालिका चाहिँ अलिकति गलत ढङ्गबाट सञ्चार छ। तपाईँको भन्नुहोस् विकास भएको छैन, समृद्धि आएको छैन। 9औं परिषदसम्म तपाईँको हामीले 10वटा परिषद गर्ने हो होइन। बजेट सँगै तपाईँको चाहिँ अध्यादेश उसको चाहिँ बजेट ल्याउँदै गर्दा तपाईँको हिउँदे र बर्के हुन्छ, बजेट अधिवेशन र अर्को अधिवेशन हुन्छ नि। 9औं अधिवेशनमा गइरहँदा तपाईँको चाहिँ यो द्वन्द्वात्मक भयो। किन द्वन्द्वात्मक भयो त भनिरहँदा त्यहाँ चाहिँ
मेयर केन्द्रित बजेट बनिराख्ने र उसले जे गर्यो जे भन्यो अथवा जसलाई चितायो अथवा जो उसको वरिपरि घुमे मेयरको नाम जोडेर कार्यक्रम ल्याउनु पर्ने उसैको टाउको झुक्नु पर्ने अनि हामी झुकेनौँ। हामी नझुकिरहँदाखेरि केही मेरो वडामा अर्थात् चाहिँ केही वडाहरूमा त्यसको जो उसको विरुद्धमा बर्खिलाप गर्ने वडाहरू तपाईँको वञ्चित छन्, त्यसो हुनु हुँदैन। भोलि हामी पनि त्यो ठाउँमा जाँदै गर्दा यो त्रुटिपूर्ण छ है। अब साँच्चीकै स्थानीय सरकार राजनीतिक हस्तक्षेप हो के हो खास? यो पार्टीगत विवाद हो कि अथवा यो वास्तवमा स्थानीय सरकारले दिएको अधिकारमा चाहिँ हनन भएको हो? अधिकार नै हनन भएको। यो चाहिँ गलत मान्छेहरू त्यो ठाउँमा पुग्दा घुम्ने मेजमाथि अन्धो मान्छे, म त्यसरी बुझ्छु। त्यो ठिक ठाउँमा ठिक मान्छे गएन भने, ठिक नेतृत्व भएन भने त्यहाँ विचलन आउँछ। कुरा यति मात्रै। हजुर, ठिक ठाउँमा ठिक मान्छे जानु पर्दछ र कुन वृत्तबाट कुन ब्याकग्राउन्डबाट। तर जनप्रतिनिधिले चुनेको पात्र हो नि त नगर प्रमुख भनेको। हो नि, हो। त्यसकारण त तपाईँको जनताको चेतना लेभल के हो यो प्रधान कुरा हुँदो रहेछ। हामीले यो हिजो मात्रै मैले इन्डियाको एउटा चाहिँ उसबाट देखेँ, 500 रुपियाँ खाएगा त तुमले यो बाटो यस्तै पाएगा भनेर एउटा चाहिँ प्लेटमा देखाएको थियो। पैसाबाट किनबेच हुने मतदाताहरूको परिणाम त्यही आउँछ। त्यसकारण पैसाले किनेर तपाईँको मतदातालाई प्रभावित बनाउने, मतदातालाई आफ्नो उसमा ल्याइरहँदाखेरि के हुन्छ भन्दा त्यो त ब्याज उठाउनु पर्यो, अथवा त्यो हिजो खर्च भएको पैसा त उठाउनु पर्यो होइन। त्यसो गर्नदा हुनुपर्ने कुरा नभएर नहुने कुरा बढी हुने होइन। आजको परिवेश त्यसरी सिर्जना भएको छ छायानाथ रारा नगरपालिका। स्थानीय सरकारको संरचना अनुसार नीति नियम अनुसार चल्न सकेन। ऊ आउट अफ ट्र्याक छ, बाहिर गइराखेको छ त्यो स्थानीय सरकार। जहिले हामीले विरोध गरिराखेका छौँ र त्यहाँभित्र आर्थिक प्रलोभनमा के अरे योजना तपाईँको विनियोजन गर्ने सन्दर्भमा हाम्रै मान्छेहरूलाई पनि प्रभावमा पारेर होइन, दिन प्रतिदिन प्रभावमा पारेर अनि त्यहाँ चाहिँ आफूसँग बहुमत पुर्याएर जो सत्यलाई तपाईँको छायामा पार्ने कोसिस गरिएको छ। अहिलेसम्म त्यहाँ छायानाथ रारा नगरपालिकामा सत्य मरेको छ, सत्यलाई मार्ने कोसिस गरिएको छ, मारिएको छ। हामी लाग्छ अब सत्य सदाका लागि मर्दैन, सत्य एक दिन स्थापित भएर आउँछ र त्यसलाई साँच्चीकै तपाईँको ग्रासरुट दूर दराजमा बसेका आम न्यायप्रेमी गरिब दुखी जनहरूले यो सरकार हाम्रो भन्ने प्रत्याभूत एक दिन गर्नेछन्। त अहिलेसम्म आतंक मचिराखेको छ र त्यहाँ अहिले पनि आक्रोशित छन्। त्यसो भए त्यहाँका नागरिकहरू के चाहन्छन्, के भयो न भनेर उनीहरू कराइरहेका छन्। हामीले जे पाउनु पर्ने हो, ज्येष्ठ नागरिकको तपाईँको चाहिँ आफ्नो किसिमको एउटा फन्ड हुन्छ, महिलाको आफ्नो किसिमको फन्ड हुन्छ, बालबालिकाको आफ्नै किसिमको फन्ड हुन्छ, युवाहरूको हुन्छ भने सबै वर्गको अपनत्व हुने गरिकन त्यो चाहिँ स्थानीय सरकारको महसुसीकरण त्यहाँ हुन सकेको छैन। किनभने मनमा उदारता हुनुपर्छ। अभिभावक उद्धार मनको हुनुपर्दछ। अभिभावक कन्जुस भयो भने, अभिभावक लोभी भयो भने आजको राजनीतिक परिदृश्य केन्द्रदेखि तलसम्म देखिराख्नु भएको छ। अभिभावक निस्वार्थी हुनुपर्छ। अभिभावक कस्तो हुनुपर्छ भन्दा दयालु हुनुपर्छ। सकभर त उसले चाहिँ के छ भने आफ्नो परिवारजनभन्दा आफूभन्दा तपाईँको चाहिँ जनता सर्वोपरि हुन्, जनता जनार्दन हुन्, उहाँ हाम्रो भगवान हुन्। उहाँहरूबाट हामीले यो कुरा सिक्नु पर्दछ र त्यही अनुसारको उहाँको आवाज अनुसारको बजेट बनाउनु पर्दछ, योजना बनाउनु पर्दछ, त्यही अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने चेत जनताको प्रमुख समस्या के हो त्यसलाई हामीले समाधान गर्नुपर्छ। एजेन्डा त त्यही बनाउनु भएको थियो होइन र? हो नि, चुनावी एजेन्डा त्यही थियो होला नि। चुनावी एजेन्डा तपाईँको चाहिँ अब जसरी बनाए त्यो कार्यान्वयन हुन सकेन। चुनावमा जे एजेन्डा जे बोलिएको थियो त्यो कुरालाई कार्यान्वयन गर्नु नै जनतासँगको प्रतिबद्धता अर्थात् जनतालाई पुरा गर्ने, जनताले खोजेको उत्तर त त्यो हो नि। हामीले प्रतिबद्धता एकातिर, घोषणापत्र एकातिर र कार्यशैली अर्कोतिर गरिरहँदाखेरि आज जनतामा व्याप्त असन्तुष्टिहरू सिर्जना भइराखेका छन्। त्यसलाई मेटाउनका निम्ति मुगाली जनताहरू, त्यो नगरवासीहरू अहिले लागिराखेका छन्। हामीले भुल गरेछौँ भनिराखेका छन्। हिजो एउटा चाहिँ जाँड रक्सीको भरमा, खसी काटेको भरमा रक्ते औँले हाल्ने त्यहाँ प्रचलन छ। त्यहाँ अलिकता अधिभूतवादी सोच भएका तपाईँको चाहिँ मतदाताहरू त्यहाँ छन् होइन। हामीले तपाईँको भौतिकवादीहरूमा र अध्यात्मवादीहरू बिचमा अलिकता फरक के छ भन्दाखेरि अधिभूतवादी सोचले काहीँ कतै प्रलोभन पार्ने, भोलि यसो हुन्छ उसो हुन्छ भन्ने, देवी देवताको डर देखाउने, त्यो भूत त्यसलाई आधार मान्ने, पैसा भएको मान्छेले पैसा दिने अनि त्यो छुने, भोलि मेरो उसमा चाहिँ भोट हालिनस् भने त यो देउताले बाचा कसम गराउने त्यो प्रवृत्ति अझ पनि अहिले पनि छ। त्यसकारण अहिलेसम्म नेपाली कांग्रेस भन्ने एउटा झुण्डले देशव्यापी रूपमा
ऊ त्यो मास पार्टी हो, ऊ कुनै तपाईँको चाहिँ सङ्गठन बेसमा आधारित पार्टी होइन। त्यसरी उसले चाहिँ जनतालाई मतदातालाई आफ्नो प्रलोभनमा पारेर चुनाव जितेको छ। अब त्यो कदापि नसोचे हुन्छ। जनता बिस्तारै जाग्दैछन्, जनताले वृद्धि हुँदैछ। उनीहरूले महसुस गरेका छन् हामीले पैसा खाएर भोट हालिरहँदा यस्ता किसिमका जनप्रतिनिधिहरू आउँदा रहेछन् जसले गर्दा तपाईँको चाहिँ हुनुपर्ने विकास नहुँदो रहेछ र हाम्रा अधिकारहरू पाउनुपर्ने नाममा वञ्चित हुनु पर्दो रहेछ। यसलाई वञ्चितीकरण नगराउन हामी सचेत बन्नु पर्दो रहेछ। हामी सचेत भयौँ भने, हामी आम नागरिकहरूले जनप्रतिनिधिसँग प्रश्न सोध्ने भयौँ भने मात्रै सही जवाब त्यहाँबाट पाउन सकिन्छ भन्ने चेतना हामीले प्रवाह गर्न जरुरी छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा त्यसो भई पुगेको छैन, मुगु जिल्लामा पुग्न सकेन। त्यहाँ नव सामन्तवाद हावी भयो, नव धनाढ्य सामन्त भएर त्यसैको आधारमा तपाईँको ब्रह्मलुट गरेर नव धनाढ्यको सूचीमा पर्ने होडबाजी छ कि तपाईँको त्यो पैसा जनताको एउटा चाहिँ घर दैलोमा पुर्याएर, जनताको आँगनमा पुर्याएर उहाँका घाँसबास कपासका आधारभूत आवश्यकता परिपूर्ति गर्नुपर्ने ठाउँमा त्यसो नभएर केही सीमित वर्गहरू भोज भत्याएर खाने, मनोरञ्जनमा रमाउने र जनताहरू रोइराख्ने एउटा चाहिँ परिदृश्य सिर्जना भएको छ। त्यसलाई हामीले चाहिँ निमिट्यान्न पार्न जरुरी छ। त्यो अभ्यास अहिले बिस्तारै बिस्तारै जनताले गरिराखेका छन्। हामी गलत बाटोमा गइरहँदा पैसाको प्रलोभनमा, अद्वैतवादी सोचमा, अन्धविश्वासमा र विश्वास गऱ्यौँ भने पक्कै पनि हामी अन्धविश्वासमै परिराख्दा रहेछौँ। विश्वासको धारणा कहिले पनि पैदा नहुने रहेछ भनेर अहिले केही जनतामा आएको छ। अझै पनि भन्न सकिन्न, त्यो पूर्ण रूपमा चेतना नआएको हुनसक्छ। हामी बुझाउने प्रयत्नमा छौँ। जस्तो 4 वर्ष तपाईँले पनि बिताइसक्नु भयो, 5 वर्ष छ, अब केही मात्रै कार्यकाल बाँकी छ तपाईँको पनि होइन। तपाईँले जुन एजेन्डामा टेकेर चाहिँ काम गर्न सक्नुभयो कि सक्नु भएन? वडा नम्बर 5 को हेरौँ न, विकासलाई हेर्ने हो भने मैले अहिले भन्छु वडा नम्बर 5 को जुन किसिमको केन्द्रबाट हुने कुरा, प्रदेशबाट हुने कुरा, अरूबाट लबिङ गर्ने कुराहरूबाट भएको छ। मैले जहिले पनि तपाईँको चाहिँ मेयरसँग मेरो जहिले पनि टक्राव भइराख्ने होइन, विवाद भइराख्ने, मन विचार किन मिलेन? खास जनप्रतिनिधिको किन विचार मिल्दैन? किन नमिल्ने? विकासको लागि तपाईँहरू विकासका लागि आउनुभयो हो नि त। जनप्रतिनिधि भन्दा यहाँ स्थानीय सरकारको मोडल चाहिँ भारतको ग्राम पञ्चायत जस्तो पार्टीले टिकट नदिने गरिकन वैयक्तिक ढङ्गबाट उठ्ने गरेको भए ऊ स्वतन्त्र हुन्थ्यो होला। पार्टीले पनि केही हस्तक्षेप गर्छ यो या त्यो नाममा तपाईँको चाहिँ त्यहाँ अङ्कुश लगाउने होइन। त्यसो भइराख्दा पनि तपाईँको विकासमा साथीहरू जनप्रतिनिधिहरू एक नहुने स्थिति छ। यो पार्टीको एजेन्डा, यो घोषणापत्र, यो अनुरूप जानुपर्छ होइन। अर्को कुरा, विकासको साँच्चीकै मूर्त विकासका सवालमा त जनप्रतिनिधि एक हुन्छु नि, तर त्यो कहिले पनि नदेखिने भएपछि द्वन्द्वात्मक हुने भयो। त्यो त मुगुको लागि त जनप्रतिनिधिले कहीँ खरिद गर्ने, अर्को गर्ने, कहीँ किनबेच गर्ने कुरामा मेयरले अहिले लुकेर तपाईँको चाहिँ साइन गराइदिने है। साँच्चीकै जनतामा जाने बजेटको लागि उसले कन्जुसाइ गर्ने होइन। एउटा सिफारिस दिन पनि तपाईँको छ नि, सिफारिस दिनका निम्ति पनि उहाँले चाहिँ तपाईँको चाहिँ नाना भाँती कुरा गरेर यहाँ गरेर पल्टाएर महिनौँ दिन लाग्छ भने अरू विकास कसरी सम्भव हुन्छ? सिफारिस गरी खाना दिने वर्गलाई गरी खाना दिने, उसले काम गर्यो वा गरेन पछि मात्र अङ्कुश लगाउने हो। तर त्यसो नभएर हाम्रो मेयरबाट उहाँलाई स्याल्युट गर्यो, नमस्कार गर्यो, त्यो मान्छेले केही पायो, उहाँका आलोचना गर्ने मान्छे त्यो शिकार भयो र उसले केही तपाईँको विकासको प्रत्याभूत दियो। अर्को पार्टीको कुरा नगरौँ, आफ्नै पार्टीभित्रमा पनि त्यो चाहिँ असन्तुष्टिका तपाईँका चाहिँ लहरहरू होइन, त्यो चाहिँ छालहरू सिर्जना भइराखेको छ होइन। त्यहीँको जनताहरूले तपाईँको चाहिँ महसुस विकृति कहिले हट्छ त? यस्ता खालका विकृति दुःख पाउने भए जनताले जान्छ। अब विकृति त हट्ने बेला भइसक्यो, हटिसक्यो, अब बन्नुपर्ने बजेटहरू बनिसक्यो। जे गरे जनताले अबको चुनावबाट होइन, अबको चुनावबाट साँच्चीकै कस्तो व्यक्तिलाई, कस्तो प्रतिनिधिलाई तपाईँको चाहिँ ल्याइराख्दाखेरि होइन, यो तपाईँको चाहिँ साँच्चीकै सुन्दर नगरी जहाँ हाम्रो गर्वभित्र रारा हुनुहुन्छ, एकदमै जहाँ चङ्खेली हिमाल छ होइन, छायानाथ नगरपालिका रारा भन्ने एउटा धर्मसँग जोडिएको होइन, हो जोडिएको। यसलाई सबैभन्दा यदि मुलुकको विकास सम्भव छ भने रिलिजियस टुरिज्मलाई प्रमोट गर्न जरुरी छ। त्यतातिर हाम्रो ध्यान जानै सकेन। हाम्रो त्यो बारम्बार हामीले भनिराखेका थियौँ, हामीले यसलाई चाहिँ छायानाथ ठाकुरज्यू र राराको प्रतिमा राखेर हरेक ठाउँमा, प्रत्येक सिटीहरूमा, मेगा सिटीमा, मिनी सिटीमा होइन, अब सिटीहरूमा हामीले चाहिँ हाम्रो चाहिँ के अरे होर्डिङ बोर्डहरू टाँसौँ, रारा जाउँ होइन, मनोरञ्जन गरौँ र एकपटक अवश्य रारा भ्रमण गरौँ भनेर हामीले चाहिँ होर्डिङ बोर्डहरूमा प्रचार गर्नुपर्ने ठाउँमा हामीले चाहिँ 5-7 लाखको 7वटा तपाईँको चाहिँ प्रदेशहरूमा 7वटा प्रदेशहरूमा हामीले त्यो किसिमको एउटा चाहिँ हाम्रो ब्रान्ड
हाम्रो ब्रान्डलाई अर्थात् चाहिँ हाम्रा त्यहाँका रिलिजियस एउटा चाहिँ ट्रेडमार्क राख्ने अर्थात् चाहिँ रिलिजियस रूपमा एउटा चाहिँ पहिचान गर्ने स्थानहरूलाई हामीले चाहिँ चिनाउन सकेको खण्डमा मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएर त त्यत्रो गर्नुभयो हो नि त, त्यहाँ बसेर कार्यक्रम। अहिले उहाँ त्यहाँ गइसकेपछि प्रधानमन्त्रीज्यू गइसकेपछि विश्व बजारले रारालाई चिनाउने अवसर मिल्यो। उहाँले त्यो हिम्मत राख्नुभयो नि। प्रधानमन्त्री एउटा व्यस्त प्रधानमन्त्री सधैँभरि त्यो गाउँमा अगाडि बसेर ताललाई देखाएर त्यो हिम्मत उहाँले राख्नुभयो। त्यसो गर्न त प्रधानमन्त्री देशको प्रधानमन्त्री राराको छेउबाट सम्बोधन गर्यो भनिरहँदा यसको व्यापकीकरण विश्ववटा चाहिँ बजारमा भयो। रारा कहाँ हो? मुगुमा। यो कहाँ हो? नेपालमा। यो कुन ठाउँमा? यो कर्णाली प्रदेशमा पर्छ भनेर तीनवटा तरिकाले चाहिँ तपाईँको रारालाई चिनाउने र समग्र देशलाई चिनाउने, त्यहाँको भौगोलिक एउटा चाहिँ सुन्दरतालाई चिनाउने काम भयो। अरू प्रधानमन्त्रीबाट त्यो चाहिँ भएको थिएन। अब जनप्रतिनिधिहरू पनि त्यहाँ जानु पर्यो, देशका मन्त्रीहरू झाँकी लिएर गएका थियौँ। त्यसको सुन्दरताको लागि हामीले विभिन्न किसिमका झाँकीहरू हाम्रै वडा नम्बर 5 बाट पनि हामीले झाँकी त्यहाँको स्थानीय देउडाहरू खेल्ने अनि त्यो चाहिँ स्थानीयता झल्किने हैन, त्यहाँको भाषा बोल्ने, त्यहाँको चाहिँ परम्परा बोल्ने किसिमका झाँकीहरू हामीले प्रदर्शन गरेका थियौँ हैन। जसले गर्दा के छ भने पैसा भन्ने कुरा खाली वस्तु बेचेर मात्रै आउँदो रहेछ। हाम्रो भाषा बेच्यौँ भने पैसा आउँछ, हाम्रो संस्कृतिलाई बेच्न सक्यौँ भने पैसा आउँछ। हामीसँग त्यो क्षमता, त्यो औकात, त्यो चाहिँ पोटेन्सियालिटी हामीसँग छ, तर हामीले त्यो देखाउन सकेनौँ, देखाउन सकेका छैनौँ। 5 वर्ष बितिसक्दा पनि त्यो द्वन्द्वात्मक भइराख्दा, त्यो चिनाउँदा हामी यसरी जाउँ, विकासका मुद्दामा मेहेर्यौँ, तपाईँ हामी एउटै ठाउँमा उभियौँ हैन। गलत कुराको लागि हामी चाहिँ ब्याक बसौँ, गलत कुरा हो भने त्यसलाई चाहिँ प्रमोट नगरौँ र सही कुराको लागि हामी एक ठाउँमा उभियौँ भनिरहँदा उहाँको त्यो ध्यान गएन। कोभिड आयो, कोभिडमा त झन् उहाँको भाग्य नै भनौँ। जे उहाँले सोचिरहनु भएको थियो खरिद गर्नुपर्ने, अर्को गर्नुपर्ने, त्यसमा चाहिँ तपाईँको व्यापक एउटा बर्मालुट गर्ने एउटा अवसर मिल्यो। उहाँलाई म धन्यवाद दिन चाहन्छु। अझै यस्ता अवसरहरू फेरि यो बिचमा आइराकोस् र उहाँले फेरि चाहिँ यो के अरे थप कमाउने अवसर मिलोस् र उहाँ मुगु जिल्लाबाट नवधनाढ्यको सूचीमा परोस् भन्ने म शुभकामना दिन चाहन्छु। यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ। आज हामी छायानाथ रारा नगरपालिका मुगुका वडा नम्बर 5 का वडा अध्यक्षज्यू डम्बर रावलज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ। जस्तो त्यति धेरै खालका कुराहरू यहाँले भनिसक्नु भएको छ। नगर प्रमुखले गर्दाखेरि हामीले आफ्नो अधिकार काम कर्तव्य गर्न पाएन सोचेअनुसार भनेर र दुःखमन पनि मानिरहनु भएको छ र जनता पनि आक्रोशित छन् भनिरहनु भयो। अब यो कोभिडको सङ्घारमा छ, परिस्थिति अलिकति नाजुक पनि छ होइन, के छ? खोप पुगिसकेको छ? खोप पुगिसकेको छ, मैले पनि लगाएको छु। तर हाम्रो मान्यता के भने जनप्रतिनिधि भन्दा पनि जो चेतना नभएका मान्छे, आइडेन्टिटी अफ अर्जेन्सी, अविलम्बिताको बोध कहाँ छ त? कुन वर्ग बढी प्रभावित हुन्छ? जो त्यो पहुँचमा रहेको छैन त्यहाँबाट सुरु गर्नुपर्छ। हाम्रो मान्यता त्यो हो। तर यहाँ भइदिएको के छ भन्दाखेरि हुन त सुरक्षाकर्मी आवश्यक छ हैन, त्यहाँको चाहिँ स्वास्थ्य कर्मीलाई आवश्यक छ पहिलो लगाउनु पर्ने। त्यसपछि शिक्षकहरूलाई फ्रन्ट लाइनमा जो बस्दछ उनीहरूलाई लगाइसकेपछि सबैभन्दा जोखिममा रहेको जनसङ्ख्या जस्तो 85 देखि माथि अर्थात् 70 वर्षभन्दा माथिको जनसङ्ख्यालाई लक्षित गरेर लैजाने हो। ज्येष्ठ नागरिक या सङ्क्रमण तपाईँको तल्लो जो बालबालिका जो चेतनै हुँदैन उनीहरूले जानी नजानी सम्पर्कमा गइराख्ने हैन, भिडभाडमा भइराख्ने कुन ग्रुपलाई हामीले चाहिँ अविलम्बिताको बोध गरेर अर्जेन्सी कहाँ हो हैन, त्यो अर्जेन्सीलाई बुझेर हामीले चाहिँ खोप दिन सक्यौँ भने एकैचोटि सबैलाई गर्न सकिँदैन, त्यो सत्य हो। त्यहाँभित्रको अर्जेन्सीलाई बुझ्न जरुरी छ। त्यो बुझिएको छैन, त्यो हामीले आवाज उठाएका छौँ। यसरी जानुस्, पहुँच भएका मान्छेहरू भन्दा पनि पहुँच नभएका मान्छेहरूलाई हामीले त्यो तपाईँको खोपको मूल दायरामा ल्यायौँ भने सरकार पहिला निमुखा र गरिबसँग जाँदो रहेछ हैन भन्ने एउटा प्रत्याभूत गराउनु जरुरी छ। यहाँ त गर्यो, खोपको आतंक देखिसक्नु भएको छ यो सरकार आइसकेपछि कि जहाँ आफ्नो उछ लुकाएर राखेका छन्, स्टोर गरेर राखेका छन्, आफ्नो जाँड खाने साथीलाई बोलाएर
होटेलहरूमा तपाईँको चाहिँ खोप दिएको छ। ती घटना ती दृश्य त देखिएको छ। विकृति छ खोपमा पनि, त्यसो खोपमा पनि विकृति छ नि, व्याप्त विकृति। नगरपालिकाभित्र पनि त्यस्तो छ समस्या? नगरपालिकामा पनि छ। त्यो जहाँ आफ्नो पहुँच भएको छ, जुन ठाउँमा तपाईँको चाहिँ जानुपर्ने पहुँच बेसको आधारमा अनि त्यो खोप चाहिँ तपाईँको चाहिँ दिने गर्ने त्यस्तो किसिमको स्थिति। हामीले बारम्बार भनेका छौँ कि पहिलो जो अपाङ्ग छ ऊ विशियस साइकल अफ पभर्टी, गरिबीको दुष्चक्रमा फसिराखेको एउटा चाहिँ नागरिक छ। हजुर, त्यो नागरिकलाई पहिलेभन्दा पहिले तपाईँको चाहिँ हामीले त्यो सेवा दिन सक्यौँ भने राम्रो हुन्छ। तर रोग लाग्ने सन्दर्भमा फेरि सबैले अन्याय हुन सक्छ। यो चाहिँ पेन्डामिक अलिक विचित्र टाइपको छ, यसको सर्ने भेरिएन्टहरू विभिन्न प्रकारको छ। तर भन्न खोजेको कुरा सबैलाई एकैचोटि दिँदा न्यायोचित हुन्थ्यो, त्यो सम्भव छैन होइन। त्यो कसैलाई अन्याय नपरोस्, फेरि अर्को ट्विस्ट गरेर होइन। यो वडा नम्बर 5 को वडा अध्यक्षले यसो भन्न खोजिराखेको थियो भनेर अपव्याख्या नहोस्। भन्न खोजेको कुरा किन कम छ भने त्यहाँ कुन वर्ग कुन समूहको मान्छेलाई खोप दिलाउँदा त्यो न्यायोचित महसुस हुन्छ, जो अत्यन्त उमेरको हिसाबले जसले उसँग रेसिस्ट पावर हुँदैन होइन, जोसँग प्रतिरक्षात्मक एउटा चाहिँ पावर नभएका ग्रुपलाई होइन हामीले चाहिँ खोप दियौँ भने उनीहरू केही हदसम्म हुने भयो होइन। हजुर, जस्तो तपाईँको एक्टिभ ग्रुप हुन्छ नि समाजमा, बढी सक्रिय जनसङ्ख्या, अथवा त्यसलाई पनि छनौट गर्न सकिन्छ। जो एकदमै जसले तपाईँको काम गरिराख्यो त्यो मान्छे थला पर्यो भने फेरि हाम्रो आर्थिक उसमा चाहिँ धराशय हुने, कुल ग्राहस्थ उत्पादनमा धराशय हुने, त्यो सक्रिय जनसङ्ख्यालाई पनि लाइराख्ने कि त्यसको मापदण्डहरू के हुनसक्छ, त्यो कसरी वैज्ञानिक हुनसक्छ, त्यो विषयमा हामी सोच्न जरुरी हुन्थ्यो। तर आइरहँदा के हुन्छ भने अनि त्यहाँको चाहिँ अलि हुने खाने माथिल्लो वर्गको मान्छे, इलाइट क्लासको खोपमा पनि पहुँचकै कुरा आयो। पहुँचकै कुरा आएको छ। तपाईँले मिडियामा काम गर्ने मित्रहरूलाई के भन्ने होइन, तपाईँले देखिरहनु भएको छ मिडिया मार्फत पनि आतङ्क भएको, अब माफी मागेका कुराहरू आइराखेका छन् होइन। त्यसो नहोस्, छिटपुट घटनाहरू घट्छन् नै। हजुर, तर यो देशव्यापी नहोस्, यो पनि भाइरल नहोस् भन्ने हो हाम्रो। त्योलाई अब बढावा नदिउँ होइन, त्यसलाई बढ्न नदिउँ। पेन्डामिक त छँदैछ, तर हामीले चाहिँ सिर्जना गरेको तपाईँको पेन्डामिक जो आतङ्क होइन, के छ नियन्त्रणमा आएको छ यो कोभिड? के छ जिल्लाको हिसाबमा? कोभिड जिल्लामा त अब मान्छेले त्यहाँको के छ भने सबभन्दा धार्मिक मूल्य मान्यताले पनि प्रभाव पाएको रहेछ। यो त त्यहाँका मान्छेहरूले के भन्छन् भने यो होइन ठुलो रुगा हो, यसलाई हामी पचाएर जान्छौँ भनेर भन्ने कति ख्यालमा म पनि तपाईँको त्यसको रोगी हो, म पनि आक्रान्ति भएको मान्छे, मलाई पनि तपाईँ सङ्क्रमणले छोयो होइन। र त्यसलाई ख्याल ठट्टामा उडाएर जाँदा ज्यान जाने गर्छ। धेरै मान्छेहरूले यसलाई चाहिँ हामी पचाउँछौँ, हाम्रो जडीबुटी पर्याप्त छ भनेर तपाईँको चाहिँ कतिपयले बुढापाकाहरूले ज्यान गुमाउनु परेको स्थिति छ। त्यति धेरैले त ज्यान गुमाएन, आशा लाग्दो छ। यसको सङ्क्रमण दर अलिकता डरलाग्दो र मृत्यु दर हेरिरहँदा आशा लाग्दो छ। त्यति धेरै मान्छेहरू चाहिँ अब मृत्युको मुखमा परेनन्। मृत्युको मुखमा नपरेकै हिसाबमा हामीले यो चाहिँ सरेको छैन अर्थात् यसको सङ्क्रमण भएको छैन भनिरहँदा फेरि चाहिँ फेरि भयावह स्थिति सिर्जना हुन्छ। हामी आफ्नो तौरबाट आफ्नो कोणबाट आम नागरिकले सचेतता अपनाउनै पर्छ होइन। सोसियल एन्ड फिजिकल एउटा डिस्टेन्सलाई चाहिँ कायम राख्न जरुरी नै छ होइन। त्यो लापरवाही गरिराख्यौँ भने यो शरीर हुन्छ यो चाहिँ सर्ने रोग भएको हुनाले यसलाई लापरवाही गर्न हुँदैन। हामीले चाहिँ सचेतना चाहिँ अपनाउनु पर्यो होइन। सेल्फ कन्ट्रोल। शिक्षाको अवस्था के छ? शिक्षाको अवस्था अहिले पेन्डामिककै यही एउटा चाहिँ महामारीको कारणले गर्दाखेरि त्यो चाहिँ बन्द भएको अवस्था छ। हिजो मात्रै अब विद्यालय खोल्ने भन्ने कुरा गरिएको छ, तर विद्यालय कसरी खोल्ने के गर्ने सन्दर्भमा म यहाँ छु। यसलाई त्यतिकै तपाईँको मिथ्या आरोप लगाइरहँदा ठिक होइन। खोल्ने प्रयास गरेको रहेछ, खुसी लाग्यो। किनभने अहिले विद्यार्थीहरू घरमै बसेर पट्यार लागिराखेको छ। कहिले विद्यालय अब विद्यालय सदाका लागि बन्द हुने हुन् त होइन। अब कहिले खोल्छन् भनेर प्रश्न गरिरहेको स्थिति छ। विद्यार्थीहरू आतुर छन्, तर यसको चाहिँ मोडल कस्तो हुने, होम टास्क दिएर हुन्छ कि होइन, त्यो पहिल्यै गर्नु पर्थ्यो। जस्तो बालबालिकाको घरमा दैलोमा गएर यो सरले 5 दिन यो टोलमा गएर होमवर्क दिदिने होइन, अनि त्यो होमवर्क चाहिँ चेक जाँच गर्ने होइन, सेल्फ स्टडी गर्ने बानीको विकास गराउनु पर्दथ्यो। त्यो भएको छ कि छैन त्यो हुनु पर्दथ्यो। हामीले त्यो काउन्सिलिङ अब त्यो किसिमको एउटा चाहिँ सल्लाह रिकमेन्ड गरेका हौँ। के अरे अब त्यो चाहिँ विपक्षीले भनेका सबै कुराहरू गलत हुन् भनेर बुझ्ने एउटा जुन किसिमको संस्कार छ, हामीले विपक्षीका स्मार्ट कुराहरू, सुन्दर कुराहरू, ह्यान्डसम कुराहरूलाई, ओकलाई
हामीले योजना बनाउन जरुरी हुन्छ। अनि मात्रै तपाईँको चाहिँ त्यो के अरे होइन हाम्रो योजना स्मार्ट बन्ने हो, कार्यान्वयनको तह पनि स्मार्ट बन्छ। तर हाम्रो संस्कार के छ भने विपक्षीले गरेका सबै राम्रा कामहरू पनि नकारात्मक हुन् भन्ने जुन किसिमको इल्युजन छ, जुन किसिमको भ्रम छ, त्यो दिग्भ्रमित मानसिकता हामीलाई टाढा राख्नुपर्दछ। भोलि हामीले चाहिँ अहिलेको गरेको मेयरका सुन्दर कामको पहिचान चाहिँ के हो त? अर्को कुनै आउने मेयरले त्यसलाई चाहिँ निरन्तरता दिएर होइन अगाडि बढ्नु पर्दछ। तर विडम्बना के भन्दा नेपालको संस्कार अघिल्ला सरकारले गरेका कामहरू यदि राम्रा छन् भने पनि नराम्रा छन् भने पनि त्यसलाई पुरै ध्वंस गर्न जिरोबाट सुरु गर्ने। यसकारण नेपाल दरिद्रताको एउटा चाहिँ दुष्चक्रमा फसेको छ, तल परिराखेको छ, माथि उठ्न सकेको छैन। यसलाई माथि उठाउनका निम्ति हामीले विपक्षी साथीले गरेका असल कुराहरूको निरन्तरतालाई जोड दिने, संस्कृतिको रूपमा सुझावलाई पनि मान्नु पर्यो। उसले ल्याएका राम्रा एजेन्डालाई चाहिँ योजना नबनाउने, ऊ पनि त समाजकै विकासका निम्ति उपस्थित भएको हो नि। उहाँका राम्रा कुरा के बढी त आफ्नो एउटा चाहिँ उसमा राख्नलाई राम्रो हो। सबै विकासका सवालमा सत्यको सिलसिलामा होइन सन्दर्भमा हामी त एक ठाउँमा उभिनु पर्यो नि त होइन। तर के त भन्दा यो फरक मनोविज्ञान बोकेको मान्छेको उसको कुरालाई ल्यायो भने अरू मान्छे प्रभावमा परेर भोलि मेरो सत्ता त जसरी जान्छ, सत्ता राम्रो गर्दा पनि जान्छ, सधैँभरि तपाईँको रहँदैन नि। तर त्यो आफ्नो कार्यकालमा गरेका त्यो उहरू चाहिँ कति लामो समयसम्म रहने र राख्ने त्यो मात्रै कुरा हो। लामो समयसम्म स्मरण गर्न योग्य बनाउने हो। तर मान्छेमा त्यो किसिमको अहम भाविता छ, अहम छ कि म सधैँभरि सत्तामा टेकिराखौँ, मेरो सङ्गठन टेकिराखोस्, मैले सधैँ सत्तामा राज गरौँ र मेरा आसेपासेहरू जहिले पनि तपाईँको चाहिँ लाभ प्राप्त गरिराखोस् भन्ने जुन किसिमको मान्यता छ, त्यो मान्यताबाट हामी टाढा रहनुपर्छ। हामीले समय पाउन बित्तिकै हामीसँग समय छैन। राम्रो काम गरिहाल्नु, सुरुवात गरिहाल्नुपर्छ। हामीसँग भोलि छैन, आज छ भन्ने ध्येयका साथ हामीले काम गर्नुपर्छ। त्यसो भयो भने मात्रै के हुन्छ भने इतिहास बन्छ। आज मुलुकमा 50-60 वर्षमै हामीसँग सेट फ्री भएका मुलुकहरू चीन, भारत, हेर्नुहोस् न, अमेरिका, यिनीहरूको लामो इतिहास त छैन नि। अमेरिकामा नि त कति अगाडि छन्। त्यसमा नैतिकता, इमान्दारिता, अनुशासन, कर्तव्यनिष्ठताको कुराहरू रहन्छ। तपाईँको वडा अध्यक्ष भएको नाताले म एउटा प्रश्न गर्छु होइन, कतिको खुसी छन्? खुसी दिन सक्नुभयो कि भएन 5 नम्बर वासी चाहिँ? 5 नम्बर वासीहरू अहिले जति खुसी हुनुपर्थ्यो भएका छैनन्। तर मेरो निजी ढङ्गबाट मैले चाहिँ धेरै अब क्याम्पसलाई सरकारी बनाउनु पर्ने थियो, त्यो सामुदायिक क्याम्पस थियो, मैले त्यो बनाएँ। 8वटा अफिसहरू त्यो हाम्रै क्षेत्रमा बनाउनु पर्ने थियो, त्यो 8वटा अफिसलाई तपाईँको चाहिँ डिपिआर गर्ने, अहिले योजनामा तपाईँहरू टेन्डर गर्ने कामहरू मैले गरेँ। केन्द्रमा जुन किसिमको एउटा कनेक्टिभिटीबाट होइन, अनि यो के अरे विद्युतको सन्दर्भमा 3वटा अग्रणी भूमिका जो होइन मबाट मैले गर्न सकेँ। त जनताको एउटा चाहिँ लेभल त्यो नभएको कारणले उहाँहरूलाई त घाँस पास कपासको ग्यारेन्टी गर्नुपर्ने, साना साना आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने हुँदो रहेछ। मैले अघि नै भनिसकेँ, लक्षित वर्गका मानिसहरूलाई मेयरसँगको मेरो सङ्गत होइन सम्बन्ध त्यति राम्रो नभएकोले, तिक्ततापूर्ण भएकोले मेरो वडावासीलाई मैले भने जतिको मैले सेवा सुविधा दिन सकिराखेको छैन। किनभने सरकारमा पनि भएन, आफ्नै मेयर भएको भए, आफू वडाध्यक्ष भएको भए होइन, त्यो कुरा केमिस्ट्री मिल्थ्यो र जनतालाई चाहिँ पूर्ण रूपमा सन्तुष्ट पार्न सकिन्थ्यो होला। अर्थात् पूर्ण रूपमा नसके पनि हामीले 50 भन्दा बढी आवश्यकता परिपूर्ति हुन्थ्यो, हुँदै नभएको भन्ने होइन। हामीले चाहिँ यदि त्यो हो भने प्रत्येक बस्तीमा सडक पुगेको वडा मेरो वडा, सडकको सुविधा पुग्यो, रोड लिङ्केज हो। अहिले सडकको ड्राफ्ट कोर्ने काम भयो। कुनै पनि बस्ती तपाईँको सडकबाट साँग्रो भूमि पनि छ, त्यो चाहिँ जनसङ्ख्या बढी भएको, भक्तपुर जस्तो भन्नुहोस् न मेरो वडा चाहिँ जनसङ्ख्याले दोस्रोमा पर्छ है, भौगोलिक दृष्टिकोणले सबभन्दा सानो वडा होइन। र त्यो भएर पनि हामीले चाहिँ जहाँ क्याम्पस छ त्यहाँ कलेजमा पनि हामीले बाटो थिएन, बाटो पुर्यायौँ बिना पैसा होइन। अनि एक वडाबाट अर्को वडा जो रोड लिङ्केजको कुरा जुन छ होइन, रुरल अर्बन र रुरल टु रुरल अर्बन के रोड लिङ्केजहरू होइन, अर्बन टु रुरल, अब त्यहाँभित्र चाहिँ जोड्ने सडकहरूबाट प्रत्येक बस्तीका मान्छेहरू सडकको पहुँचमा आधारित बनाइएको छ। विद्यालय, खानेपानी, स्वास्थ्य, खानेपानीको लागि सबैभन्दा तपाईँको चाहिँ उपयुक्त वडा मेरो वडा, जहाँ मुहानले युक्त वडा
जहाँ रारातालको मुनितिर भएको हुनाले हाम्रो वडामा खानेपानी प्रत्येक घरमा खानेपानी छ। घरमा खानेपानी भएको वडा हाम्रो वडा, उज्यालो वडा छ। जहाँ उज्यालो वडा विद्युतको तपाईँको चाहिँ म पहिलो प्रेसर ग्रुपको अध्यक्ष पनि म हो। हजुर। विद्युत भनेपछि अहिले त्यो नगरभरि विद्युत बाल्ने जो यदि भएको थिएन 11 वर्षसम्म बनेको। मेरो संयोजकत्वमा केन्द्रमा डाक्टर रामशरण महत ऊर्जा मन्त्री हुँदा मैले नै प्रेसर दिएर त्यहाँको ठेक्का तोड्न लगाएर आज विद्युत प्रत्येक बस्ती बस्तीमा पुगेको छ। नगरको केही वडाहरू बाँकी छ, जस्तो 14 नम्बर बाँकी छ, 13 नम्बर बाँकी छ, 13 नम्बरको केही भाग छ, 12 नम्बर, 10 नम्बर, 11 नम्बरमा हामीले चाहिँ लन्च गर्न अर्थात् त्यसको उतान्न प्रयास भइरहेछ। अब यहाँ म आउनुको पछाडि के छ भने दुईटा काम लिएर आएको छु। एउटा अब राष्ट्रिय प्रसारण लाइन तत्काल अब कुलमानजीले म यहीँबाट हामीले चाहिँ आग्रह गर्न चाहन्छु, उहाँ उज्यालो नेपालको एउटा चाहिँ पहरेदार भनिएको छ। यदि उज्यालो नेपालको पहरेदार यदि हो भने उहाँ अब ग्रामीण बस्तीहरूमा छिर्न जरुरी छ। कालीकोटसम्म पुगेको छ अघिल्लो सरकार। अबको सरकार तपाईँको मुगु जिल्लाका दूरदराजका बस्तीहरूमा अब राष्ट्रिय ग्रिड लाइन आज जोड्ने अनि भोलिबाट तपाईँको लाइन विस्तार गर्ने भन्दा हामी धेरै पछाडि हुन्छौँ। हामीले अहिले मैले त्यहाँको हाकिमलाई भनिसकेको छु कि अब राष्ट्रिय ग्रिड लाइन आउनुभन्दा अगाडि हामीले त्यहाँ जोड्नुपर्ने विस्तार गर्नुपर्ने कुराहरू गरिहालौँ। भोलि जोडिन बित्तिकै सरल सबै ठाउँमा एकैचोटि बत्ती बलोस् हैन, त्यो अभ्यास भइराखेको छ। म कुलमानजीसँग पनि भेटेर यो राष्ट्रिय ग्रिड लाइनका लागि बजेटको लागि तपाईँले यदि माया गर्नु भने, तपाईँ विकासविद हो भने अब बटम अप हुनुहोस्, टप टु बटम नहुनुहोस्। अब ग्रामीण बस्तीका ती महिला धैला नागरिकहरूलाई उज्यालोको तपाईँको चाहिँ किरण छर्नुहोस्, ज्योति बाल्नुहोस् भनेर हामी त्यसको डेलिगेसनको हामी तयारी गरिराखेका छौँ। टेलिभिजन मार्फत म भन्न चाहन्छु कि हामीले विकास गर्नुपर्ने भने अहिले अभ्यास धेरै पछि भएको छ। पहिला निकाय थियो, अहिले तह भएको छ। सरकार एकदम चाहिँ तपाईँको गाउँमा पहिलो सरकारको रूपमा स्थानीय सरकार त्यहाँ गएको छ। त स्थानीय सरकारलाई हामीले चाहिँ अधिकार प्रत्यायोजन गर्ने, अधिकार दिने मात्रै भन्ने तर दिँदै रहँदा कटौती गर्ने त्यो पनि भएन। साँच्चीकै अनुगमन पनि गर्नु पर्यो, काम के भइरहेछ, कसलाई रिवार्डेड गर्ने, कसले कसरी काम गरेको, जनप्रतिनिधिको भूमिका उपस्थिति के हो त्यो मूल्याङ्कन गर्नु पर्यो र उहाँहरूलाई छनौट गरेर एउटा पुरस्कृत पनि गर्नु पर्यो। पुरस्कृत गर्नु पर्यो, गुड। उत्कृष्ट जुन छन् नि, गुड। त्यसरी पनि गर्न दण्ड पनि दिनु पर्यो। कसले कति राम्रो काम गर्यो, कसले कति राम्रो काम गरेन, जनताको आवाजलाई 5 वर्षपछि चाहिँ उहाँहरूलाई मूल्याङ्कन गरिदिने एउटा नमुना कार्यक्रम बन्छ नि हैन। त्यसो छ। मैले मेयरज्यूलाई भने अब यो चाहिँ के अरे तत्काल हामीले लिनियर सेटलमेन्टको कन्सेप्ट लियौँ। नीति तथा कार्यक्रममा रेखीय बस्तीको अवधारणा अहिलेको कन्सेप्ट भनेको लिनियर सेटलमेन्ट हो, रेखीय बस्ती हो। आज प्रत्येक बस्तीमा सडक मात्रै खनेर विकास सम्भव हुँदैन। विकास त्यति बेला सम्भव छ जति बेला क्लिन सेटलमेन्ट, झुन्ड बस्तीमा बसेका मान्छेहरू रुग्ण रूढिवादी चिन्तनमा आधारित छन्, ग्रस्त छन्, उनीहरूलाई अब सडकमा ल्याउनुपर्छ। सडकमा ल्याउन बित्तिकै के हुन्छ भने एक्कल्चरेसन हुन्छ। एक्कल्चरेसन भनेको संस्कृति हस्तान्तरण र ग्रहणको कुराहरू हुन्छ। हामीमा भएको संस्कृति सडकमा बसेपछि बाहिरबाट आउने आगन्तुकहरूले हामीबाट सिक्छ हैन। र बाहिरको मान्छेबाट पनि हामीले सिक्छौँ। त्यसो गरिरहँदा के हुन्छ भने पर्सेप्सन हुन्छ हामी नेपाल अधिराज्यको कुनै पनि भूगोलमा बसेका मान्छेहरूको भाषा संस्कृति मिल्दोजुल्दो हुँदो रहेछ, अर्थात् मिल्दोजुल्दोमा पनि यति फरक रहेछ भनेर उहाँले चाहिँ एनालाइसिस गर्ने एउटा माध्यम बन्छ। झुन्ड बस्ती हुन्छ, फोहोर हुन्छ, हिजोको भूगोललाई आधार मानेर बनाएका संरचनाहरू आज एभाइलेबल छन् कि छैनन्, आजको परिवेश सुहाउँदो छ कि छैन, आजको तपाईँको चाहिँ माग अनुसार छन् कि छैन। यसकारण रेखीय बस्ती भनेको सबै जहाँ हामीले चाहिँ सडकहरू खनेका छौँ त्यसमा अनुदानको व्यवस्था गरेर भए पनि मान्छेलाई कसैको सडकमा जग्गा नपर्न सक्ला हैन। उहाँहरूलाई चाहिँ जग्गा साँडफाँड गर्ने अर्थात् चाहिँ त्यो विधि अपनाएर सबैलाई सडकमा ल्याउने हो भने मान्छेहरू के हुन्छ भने मान्छे बेच्ने हुन्छ, केही चिज बेच्ने गर्छ, कसैसँग कृषिको उत्पादन हुन सक्छ हैन, उले आफूसँग भएको वस्तुहरू बेच्न सक्छ, होटलहरू सञ्चालन गर्न सक्छ, होमस्टेहरू, धेरै कुरा हुन्छ। त्यहाँको वस्तुले चाहिँ एउटा बजार पाउन सक्छ, आर्थिक अवसरहरू सृजना हुन सक्छन्, मान्छेको जीवन गुणस्तर बन्दै जान्छ। यो कुरा मैले प्रारम्भबाटै गरेँ, त्यहाँका जनप्रतिनिधिले बुझ्न सक्छन् यो के हो लिनियर सेटलमेन्ट भने के हो।
उहाँले बुझ्न सक्नु भएन या बुझेर बुझ पचाउनु। आजको कन्सेप्ट भनेको जुन मान्छे हिजो पनि भन्थे नि नदी तटमा मान्छे किन बस्यो, सडक छेउमा बसेका मान्छेहरू बाटोघाटोको मान्छे बाटो हुन्थ्यो किन हुन्थ्यो भन्दा उहाँहरू तपाईँको चाहिँ संस्कृति हस्तान्तरणको प्रक्रियामा हिजै जोडिनु भएको थियो हैन। उहाँसँग कोही मान्छे बास बस्थ्यो, केही कुरा सिकाउँथ्यो हैन। त्यहाँ सबै कुराहरू एकदमै राम्रा नराम्रा कुराहरू, उहाँहरूले माछा मारेर खुवाउनु हुन्थ्यो, त्यो धेरै कुराहरू हुन्थ्यो नदी तटहरूमा बस्दाखेरि। त्यसो भएको हुनाले अहिले पनि हामीले चाहिँ सडकमा हामीले चाहिँ जनतालाई ल्याउन सक्यौँ भने उहाँहरू बिचमा द्वन्द्व कम हुन्छ। लिनियर सेटलमेन्ट भनेको छ तल्लो उसमा चाहिँ एउटा घर हुन्छ, माथिल्लोमा अर्को घर, उसको बारी हुन्छ, केही गर्न पनि नपाउने हैन। माथिल्लोले केही फ्याँकिरहँदा थुक्दा पनि हैन तलको छिमेकीले आएर उसलाई गाली गर्ने, ग्लोज गर्ने, अनि झगडामा उनीहरूको समय बढी व्यतीत हुने हो भने अनि विकास कहिले सम्भव हुन्छ। त्यसकारण अबका सरकारले नै पोलिसी ल्याउन जरुरी छ कि आम नागरिकलाई सडकमा तपाईँको चाहिँ बस्न उर्दी जारी गर्नुपर्छ। यो मेरो मानसपटलमा आएको कुरा कसैलाई नपज्ला, त्यो बिस्तारै तपाईँको हुँदैन। कहिलेकाहीँ नीतिले तपाईँको नेतृत्व जन्माउँछ, कहिले नेतृत्वले नीति निर्माण गर्नु हुन्छ। दुईटै कुरालाई तपाईँको चाहिँ सहजीकरण गरेर वास्तविकता के हो, वास्तविकताको आधारमा हामी अगाडि बढ्न जरुरी छ। त्यसो गऱ्यौँ भने मात्रै के हुन्छ भने विकासले। तपाईँ नेकपा एमाले जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, त्यो नाताले चाहिँ के गर्नु भएको छ जिल्लाभरिकै? जिल्लामा अहिले हामी यो नेकपा एमालेको म पुस 5 पछाडि मात्रै नेकपा एमालेको एउटा चाहिँ अध्यक्षको जिम्मेवारी आएको छ। हामीले विभिन्न किसिमका नेकपा एमालेसँग सम्बन्धित गतिविधिहरू गरिराखेका छौँ। अहिले विकासीय गतिविधि हो कि अथवा हाम्रो राजनीतिक साङ्गठनिक गतिविधिहरू, विकासका गतिविधिहरू पनि यो अलिकता दुविधायुक्त भयो। पार्टी फुड्ने या जुड्ने के गर्ने भन्ने सन्दर्भमा पनि जनताको प्रभाव पनि पर्यो। त्यसको प्रभाव पर्यो जनतामै, तल सेल कमिटीका साथीहरूसँग पर्यो। जनतामै भ्रम पहिलो यो देशको प्रमुख शक्ति फुटेपछि के हुन्छ त हैन। मुलुकको तपाईँको चाहिँ राष्ट्रिय मूलधारलाई सम्हालेको पार्टी, जहाँ 5-5वटा प्रधानमन्त्री राष्ट्रपति तपाईँको चाहिँ सिर्जना गरेको पार्टी, त्यो धेरै मत ल्याएको पार्टी भनौँ, त्यति विश्वास गरेको पार्टी, धेरै जनताले विश्वास गरेको पार्टी, यो गर्दा कहीँ कतै राष्ट्रियता धर्म रहने त होइन, राष्ट्रियता मर्ने त होइन। दुनियाँमा यो एकता रहोस्। पुल भत्केपछि फेरि बनाउन सकिन्छ, घर भत्के फेरि बनाउन सकिन्छ, अरू कुनै संरचना बना, तर राष्ट्रियता धर्म रह्यो भने, राष्ट्रियता समाप्त भयो भने त्यो फेरि प्राप्त गर्न सकिँदैन। आज लेन्डुपेहरूले देश बनाए, हेर्नुहोस् न काश्मीरको स्थिति के भयो, राष्ट्रियता धर्म रह्यो के हुन्छ। अफगानिस्तानको भर्खर ताजा घटना हेर्नुहोस्, त्यहाँ राष्ट्रियता तपाईँको चाहिँ बारेमा आज चाहिँ के भयो, कहीँ कतैको राष्ट्रपति भाग्नुपर्ने स्थिति आयो। भोलिका दिनहरूमा अहिले हामी सचेत रहन जरुरी छ कि पछि के हुँदैछ त हाम्रा क्रियाकलापले गर्ने, हामी कता जाँदैछौँ हैन, कता इङ्कित गर्दैछ, त्यो लक्षण चाहिँ पत्ता लगाउनु पर्यो, पत्ता लगाउनु। यदि त्यो चाहिँ हामीले पत्ता लगाइसकेका छौँ कि नेकपा एमाले यो मुलुकमा बलियो हुँदैन, नेकपा एमाले तपाईँको चाहिँ एक डिक्का भएर जाँदैन भने फेरि पनि नेपालको राष्ट्रियता तपाईँको धरापमा पर्न सक्दछ। अब राष्ट्रियता बचाउने सवालमा पनि हामीलाई सरकार प्रमुख कुरा होइन। अब हामी प्रतिपक्ष भएर देश र जनताको माझमा गएर भण्डाफोर गर्ने, खबरदारी गर्ने, यो सरकारले गरेका गलत र राम्रोलाई राम्रो भन्ने, गलतलाई गलत। हामीले यो सरकारले राम्रो गर्दछ भने हामी राम्रो, यिनीहरू जस्तो तुच्छ र तपाईँको चाहिँ अर्काको शरणमा गएर देशको राष्ट्रियता, देशको आमालाई बेच्ने सम्मका हरकत हामी गर्न चाहँदैन। हामीले त्यो गर्न चाहन्छौँ जे उहाँले गरेका राम्रा कामलाई स्वागत। तर सबै पार्टीको अस्तित्व त हराउन थाल्यो नि, सबै पार्टी, कुनै देशको जति पनि पार्टी छन् नि, ठुला भनेका पार्टी, पुराना पार्टीहरूको अस्तित्व लोप हुन थाल्यो, सङ्कटमा पर्न थाले पार्टीहरू। तपाईँ चिन्ता नगर्नुहोस् कि लोप हुन थालेको छैन। हामीले के विश्लेषण अस्तिको एउटा चाहिँ बैठकमा भने प्रदेश कमिटीको बैठकमा हाम्रो निष्कर्ष के भयो भने नेकपा एमाले फुटेको होइन, चोइटिएर गएको, जनतालाई भ्रम नहोस् भनेर हामीले त्यो गरेको। फेरि फर्केर आउँछ, त्यसो चोइटिएर गएको भए त आउँछ। चोइटिएर गएको अर्थ छैन, फर्केर आओस् या जोडिन आओस् मतलब छैन, कुनै अर्थ राख्दैन। त्यसले असर गर्दैन तपाईको सर्पले काँचुली फेर्दा असर पर्छ, त्यसले असर गर्दैन। सर्पले काँचुली फेर्दा असर पर्छ, तर जनतालाई असर पर्छ। नेकपा एमाले ठुलो भइराख्दाखेरि उसले काँचुली फेरेको केही तपाईँका खसीको टाउको राखेर कुकुरको मासु बेचेर कम्युनिस्टौँ भन्नेहरू गएका हुन्, जसले ठेक्कापट्टा गर्ने, दुनियाँ लुट्ने, कमिसन खाने, चोर दलाल पुँजीपतिको नेतृत्व गर्ने केही साथीहरू तपाईँको यहाँबाट बाहिरिएका हुन्। तपाईँको चाहिँ सर्वसत्तावाद लागू गर्यो केपीले भनेर दिग्भ्रमित मानसिकता, आफैमा भ्रममा परेर कसैको राष्ट्रियता छ नि, राष्ट्रियताको मुद्दालाई
अब्बल रूपमा जब्बर रूपमा उठाउन नसकेका अत्तालिएर तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ के छ नि बुवाले गरेको राम्रो कामको तपाईँको चाहिँ प्रशंसाको साँटो घृणा गरेर बाहिरका साथीहरूलाई हाम्रो भन्नु केही पनि छैन। उहाँहरू यहीँ बसेर माझिनु पर्दथ्यो, आत्मलोचना गरेर बस्नु पर्दथ्यो, अझै पनि केही बिग्रेको छैन। सबै साथीहरू नेकपा एमालेको रक्तरञ्जित झन्डा हँसी हतौडाको झन्डामा नै आबद्ध हुने, सूर्य चिन्हलाई माया गरेर फेरि पनि आम जनताहरू फर्किनेछन् र नेकपा एमालेलाई प्रमुख शक्तिको रूपमा फेरि उदय गराउनेछन्। अध्यक्ष कमरेडले भनिसक्नु भएको छ, म चोर बाटो भएर, चोर ढोका बाटो होइन मूल ढोकाबाट प्रवेश गर्छु। ठिक छ, तपाईँहरूको आफ्नो सिद्धान्त होला, नीति नियम होला, त्यो पद्धति होला, त्यो अनुसार अगाडि बढ्नु होला होइन। जनताले पनि अब जनताको चाहना भनेको सुख सुविधा होइन, रोजगार पाऊँ, देशमै काम गर्न पाऊँ, राम्रो शान्ति सुरक्षा भएर बस्न पाऊँ, सुख आओस्, सुविधा आओस्, शान्ति आओस्, समृद्धि छाओस् होइन, आर्थिकमा देश अगाडि बढोस् भन्ने चाहना हो। त्यो सबै पार्टीको लक्ष्य पनि त्यही हो होइन। राजनीतिले गर्ने भनेको त्यही त हो नि होइन। राजनीति हरेक पार्टी एउटा सिद्धान्त भनेको देशलाई सुख सुविधा दिने भन्नेको। अब अन्त्यमा तपाईँको सन्देश चाहिँ के छ? तपाईँ अब प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ, नेकपा एमालेको जिल्ला कमिटी अध्यक्ष पनि हुन्छ होइन, एमालेको एउटा युवा नेता पनि हुनुहुन्छ, वडा अध्यक्ष, जनप्र सबै पाटोबाट हेर्ने हो भने अन्तमा तपाईँको सन्देश जनताको लागि के हुनसक्छ? अन्तिम तपाईँको चाहिँ गोल नै जनतालाई सुखी र समृद्ध बनाउने, जनताका इच्छा आकाङ्क्षालाई पुरा गर्ने राजनीतिको मकसद नै त्यो हो। तर आज सूर्यले जसरी तपाईँको आफ्ना रवि किरणहरू यो पृथ्वीमा समान तरिकाले छर्ने हैसियत राख्ने गर्छ, यद्यपि डाँडाकाँडा बादलहरू विभिन्नले छेकेर तपाईँको त्यसको सूर्यका किरणहरू न्यायचित ढङ्गबाट तल पृथ्वीमा पर्न नदिए जस्तै केही जनप्रतिनिधिहरूका बिचमा अर्थात् चाहिँ नेपाल सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारका स्मार्ट कामहरू जनताको माझमा पुर्याउन सकेको छैन। यो ध्रुव सत्य कुरा हो। ओझेलमा पारिएको छ, यो त्यो नाममा पारिएको छ होइन। यसको तपाईँको चाहिँ यो पार्ने अब राम्रो कुरा अब छेकेर त छेकिँदैन त, खाने मुगलाई जुगाले छेक्दैन त, त्यो भइहाल्छ। तर अन्तिम हाम्रो गन्तव्य भनेको जनताको सुख र समृद्धिसँग जोडिएको छ होइन। त्यसो गरिरहँदा के छ भने हाम्रो एउटा चाहिँ यो सिस्टमलाई अब पुँजीवादी धारको छ, सम्पत्ति कति राख्ने भनिएको छ, अनि समाजवादका कुरा हामी गर्ने गर्छौँ होइन। आम नागरिकको तपाईँको जग्गा अहिले भूमिलाई बाँड्ने पनि भन्दैछौँ हामी, कसैले नबाँड्ने पनि भन्दैछ होइन। यो जमिन कसैको पिवा होइन भने जमिन राष्ट्रको हुनुपर्छ, नेपाल सरकारको हुनुपर्दछ। जमिनै कसैकोले पनि व्यक्तिगत जमिन राख्न नपाउने होइन, त्यो नीति ल्याउनु पर्दछ। र 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा के भन्छ विश्राम होइन, 8 घण्टा मनोरञ्जन होइन, 8 घण्टा आराम, 8 घण्टा काम र 8 घण्टा मनोरञ्जन, 24 घण्टा यसरी विनियोजन गरेका छ। चीनको तपाईँको चाहिँ विकासको मोडललाई हामीले क्यारिकेचर कपी पेस्टमा पनि जानुपर्छ। हिजो चीनले विकास गर्नुको पछाडि उसले विश्वका तपाईँका विकासका मोडलहरूलाई नक्कल गरेर ल्याएको छ। नक्कल गर्ने उसमा पनि हामी जानुपर्दछ। के गर्दा अब भूगोल सुहाउँदो, संस्कृति सुहाउँदो, भाषा सुहाउँदो विकासका परिकल्पनाहरू गर्न जरुरी छ। लादेर तपाईँको चाहिँ अब माथिको भोटे बस्तीहरूमा गएर हामीले चाहिँ यहाँको हाम्रो संस्कृति, हाम्रो चाहिँ तपाईँको चाहिँ भाषा लदाउन खोज्यौँ भने त्यहाँ राष्ट्रियता फेरि तपाईँको चाहिँ ओझेलमा पर्छ होइन। कहाँको आवश्यकता के हो, नेट बेसको आधारमा हामीले विकासका परिलक्ष्यहरू, योजनाहरू छनौट गर्नतिर लाग्नुपर्दछ। त अन्तिममा हामीले चाहिँ घाँसपासको कपासको ग्यारेन्टी गराउँदाखेरि कसले कति तपाईँको चाहिँ पुँजी राख्ने, नेपाल सरकारले एउटा चाहिँ पहाडमा यति राख्ने, माइग्रेसनको कुराहरू गरिरहने, राज्यको जुनसुकै ठाउँमा बसोस् होइन, त्यो रुरललाई नै अर्बन बनाउने है, त्यो गाउँलाई नै तपाईँको सहरमा ढाल्ने हो नि त, कि गाउँको मान्छे अर्बनमा आएर अर्बन अव्यवस्थित बनाउने। अहिले यो चाहिँ काठमाडौँ सबभन्दा उर्वर र मलिलो भूमि, यसले चाहिँ विश्व के अरे नेपाल पालेर नेपालका सम्पूर्ण जनतालाई तपाईँको चाहिँ खाद्यान्न दिएर होइन बाहिर हामीले निर्यात गर्न सक्छौँ। जो बेच्छ नि मान्छे, जसले बेच्छ त्यो धनी हुन्छ, किन्ने गरिब हुन्छ नि। आज यो सुन्दर एउटा चाहिँ भूमिमाथि हामीले के गरेका छौँ त, घर बनाइराखेका छौँ, अर्को गरिराखेका छौँ होइन। जहाँ अनुपयुक्त ल्यान्ड हो त्यहाँ घर बनाएर भूगर्भविदहरू
हजुर विभिन्न किसिमका विदहरू मनोवैज्ञानिक विदहरू हैन अब खगोलशास्त्र के छन् एस्पेक्टहरू हैन इन्जिनियरिङ सेक्टरमा काम गर्नेहरू वास्तुशास्त्रमा काम गर्नेहरू सबैलाई ल्याएर कुन भूभागमा हामीले चाहिँ हजुर हजुर हैन बस्ती बसाउने कुन भूभागमा खेती गर्ने सबै सहकारी खेती प्रणाली अवलम्बन गर्ने सरकारले अनुदान दिने हो कम्पोस्ट मल बाहिरबाट ल्याउनु पर्दैन अहिले वनमा गएका पशु गाई बस्तुहरू छन् त्यसलाई तपाईको भण्डारण गरेर एकदमै त्यो वितरण गर्ने त्यहाँसम्म गाडीको पहुँच पुर्याउने किन इन्डियाको मल ल्याउनु हजुर ठिक छ हामीसँग धेरै सम्भावना छन् स्रोतहरू पनि छन् मात्र हामीले त्यसलाई चाहिँ अलिकति भनौँ न एउटा योजनामा ढाल्न सकेनौँ कार्यान्वयन गर्न सकेनौँ त्यति मात्र हो सबै पोलिटिक्स भनेको के हो भन्दा अन्तिममा पोलिटिक्स इज द ओन्ली गुड म्यानेज हो आज शासक बन्न थाले हजुर विडम्बना त्यो जो मान्छे गयो व्यवस्थापक नबनेर के भयो शासक बन्यो मालिक बन्यो उसले सेवक भन्ने बुझेन के म कामदार हो म श्रमिक हो भन्ने कुरा बुझेन के 5 वर्ष चाहिँ मलाई कामको लागि दिएको समय हो भन्ने कुरा उसले बुझेन मैले चाहिँ एउटा मालिक एउटा पोजिसन कुर्सीमा बस्नको लागि पठाइएको भनेर गलत ढङ्गले बुझ्यो त्यसैको भनौँ न असरमा चाहिँ नेपाली जनताले दुःख पाइरहेका छन् हस् समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रम स्थानीय सरकारमा छायानाथ रारा नगरपालिका मुगुका वडा नम्बर 5 का वडा अध्यक्ष त्यसै गरी नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष प्रदेश कमिटी सदस्य डम्बर रावलज्यूलाई निम्ताएका थियौँ र कार्यक्रम स्थानीय सरकारबाट म पनि उज्जवल पर्छु बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्ते।